नमस्कार आजु नेपाल ढापाबाट आयो पार्वती राजवंशी ब्याह भएरे 11-12 साल भयो नानी थियो ना फ्यामिली क्लिनिकमै आएरे फर्स्ट टाइम आइभीएफ गरेर आज यति सुन्दर छोरा पायो म सबै नेपालको मान्छेले भन्नु चाहन्छु जसको नानी छैन तो बेस्ट ट्रिटमेन्ट बेस्ट टाइम गरेर सक्सेस पाउन सक्छ अनि आफ्नो फ्यामिली कम्प्लिट गरेर एन्जॉय गर्न सक्छ धन्यवाद नमस्कार